हुवालुम खुला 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 हुवालुम खुला खुला खुला। किराँती सभ्यतासँग जोडिएको खुवालुङ सांस्कृतिक, धार्मिक एवं ऐतिहासिक स्थलमध्ये किराँती समुदायको साझा एवं पवित्र क्षेत्र हो। आदिम पुर्खाहरू मुकुबुङ जेठा, हर्कबुङ माइला र रिप्लबुङ कान्छा यी तीन दाजुभाइ बनकेरा बोहरीहरू काट्दै र बाटो बनाउँदै कोशी नदी पछाएर रदम्बा हालको बराक्षेत्र मन्दिर आइपुगेको मानिन्छ। त्यहाँबाट पनि याङवा अर्थात् दुधकोशी, रुयुवा अर्थात् अरुण नदी र थावा अर्थात् तम्बोर नदी मिसिएको ठाउँ हालको त्रिवेणी क्षेत्रमा अवस्थित खुवालुङ पुगी त्यहाँबाट उनीहरू छुट्टिएको किम्वदन्ती पाइन्छ। किराँत राई प्रज्ञा परिषद सदस्य शालिक सतासक भन्छन्, खुवालुङ अहिले किराँती मिथक, परम्परा र शक्ति केन्द्रको रूपमा स्थापित। खुवालुङ एउटा हाम्रा पिता पुर्खाहरू छुट्टिएको ऐतिहासिक स्थल हो, जहाँ हर्कबुङ, मकबुङ र रिब्लबुङ तीनटा पुर्खाहरू यस ठाउँबाट छुट्टिएको हामीसँग कथा, मिथक र परम्पराहरू छन्। कोहीको सन्तानहरू दुधकोशीको किनारे किनार गए, कोही सुनकोशीको किनार र कोही अरुण र तम्बरको किनारहरू पछाउँदै पछिल्लो समयमा त्यसबाट हामी विभिन्न किसिमका राई, लिम्बू, याखा र सुनवारहरू हामीले भयौँ र पछिल्लो समयमा यो खुवालुङमा हामीले भौतिक रूपमा हामी आउन छाड्यौँ, तर सांस्कृतिक रूपमा मुद्दुमी अर्थात् विभिन्न हाम्रो रिचुअलहरूमा हामी खुवालुङमा पटक पटक हामी आउने गर्दछौँ। आठपहरे राईले त अहिले पनि भौतिक रूपमा त्यस क्षेत्रमा उपस्थित भएर आफ्नो अन्तिम मृत्युको संस्कार गर्ने काम गर्दछ भने अन्य समुदायहरू हामी चाहिँ खालि रिचुअल र मुद्दुमहरूमा मात्रै हामी आइरहेका छौँ। खुवालुङ क्षेत्र मात्रै होइन, त्यो क्षेत्रका बरा क्षेत्र, कोका खोलादेखि लिएर महिना महिने यी गढीहरू, ती ठाउँहरू पनि हाम्रा पुरातात्विक तथा ऐतिहासिक र हामीसँग सामरिक महत्त्व राख्ने ठाउँहरू हुन्। लामो समयसम्म मानव सभ्यताको विकास गर्ने क्रममा हाम्रा पुर्खाहरूले ती ठाउँहरूमा राजकीय अभ्यास समेत गरेको पाइन्छ। खुवालुङको सांस्कृतिक महत्त्व बारेमा नेपाल आदिवासी जनजाति साहित्यकार महासङ्घ अध्यक्ष एवं मदन पुरस्कार विजेता राजन मुकारुङ यसो भन्छन्, खुवालुङ चाहिँ किराँत समुदायको मुन्दुममा प्रतिबिम्बित सम्पदा पनि हो। किराँत राईहरूको विशेष गरेर नाक्छौँ नछौँहरूले मुन्दुम सुरु गर्दा र मुन्दुमको अन्त्य गर्दा पनि खुवालुङलाई उच्चारण गर्नै पर्दछ, खुवालुङका बारे भन्नै पर्दछ। त्रिवेणीको बिचमा रहेको यो खुवालुङसँग चाहिँ हामी एक दुईवटा कुराहरू देख्न सक्छौँ। जसरी हाम्रो 3 चुला हामी स्थापना गर्छौँ, त्यो 3वटा चुला चाहिँ 3वटा नदीसँग पनि सम्बन्धित छ र मुख्य चुलालाई चाहिँ हामी खुवालुङको रूपमा बक्साउँछौँ। किराँत राई समुदायमा विभिन्न भाषी अथवा समुदायहरूको आफ्नो उत्पत्ति कथा, सृष्टि कथामा कहीँ न कहीँ खुवालुङसँग इतिहास जोडेको पाइन्छ। मुन्दुमी इतिहास लिखित रूपमा जरुर छैन, तर समुदायले मानेर ल्याएको, समुदायमा स्थापित यो मान्यता हो। त्यसकारण यसको सांस्कृतिक महत्त्व त्यतिकै छ। जसरी 3वटा नदीहरू मिलेर त्रिवेणी बन्छ र त्यो त्रिवेणीको शक्ति, ठुलो पानीको बहावको शक्तिमा पनि सुरुदेखि नै त्यो खुवालुङ स्थापित छ। त्यसलाई कुनै पनि बाढी भेलहरूले बगाउन सकेको छैन, कटान गर्न सकेको छैन। त्यतिकै त्यही खुवालुङ ढुङ्गा जतिकै अडाम अथवा त्यतिकै जब्बर अथवा त्यतिकै प्रतिबद्ध
अथवा त्यतिकै जस्तोसुकै भेलबाढीहरूमा पनि बच्न सक्ने जाति चाहिँ किरात राई जाति हो, किराँती जाति हो भन्ने बिम्बका रूपमा पनि खुवालुङलाई लिन सकिन्छ। अब खुवालुङको कति महत्त्व छ भन्ने कुरा चाहिँ हामीले संसारका प्र्याक्टिसहरूलाई हेर्छौँ। संसारका ठुल्ठुला विकसित राष्ट्रहरूले पनि सांस्कृतिक सम्पदा बोकेका, महत्त्व बोकेका त्यस्ता चिजहरूलाई, त्यस्ता सम्पदाहरूलाई जतिसुकै उन्नत विकास गर्दा गर्दै पनि जोगाएर राखेका छन्। त्यो सांस्कृतिक रूपमा होस्, धार्मिक रूपमा होस्, जातिको पहिचानसँग जोडिरहने कुरा होस्, यसलाई जोगाएर राखेका छन्। साथै ख्वालुङ किराँती समुदायको शक्ति नवीकरणको केन्द्र रहेकाले यसको नाश वा विनाशले त्यस क्षेत्र वा सम्पूर्ण किराँती समुदायमा अनिष्ट हुने किराँत धर्म सङ्घ नेपालका मध्यम परिषद संयोजक इन्द्र कुमार राई बताउँछन्। ख्वालुङ चाहिँ नै किराँतीहरूको अथवा किराँत धर्मावलम्बीहरूको किराँत धर्म मान्ने व्यक्तिहरू जस्तै येवा साम्बा, फेदाङ्बा, होमे, बिजुवा यो किराँतीहरूको आफ्नो भाषामा, आफ्नो जातिगत भाषामा भनिने यो धामीहरूको त्यहाँ चाहिँ नै त्यो ख्वालुङ चाहिँ एउटा शक्तिको केन्द्र भएको हुनाले त्यहाँ चाहिँ वर्षमा एकचोटि उनीहरू अनिवार्य रूपमा आएर यस्तै गुरु पूर्णिमा यस्तैको समयमा त्यहाँ आएर अथवा माघे सङ्क्रान्ति यस्तै अवस्थामा आएर त्यहाँ चाहिँ शक्ति लिने, त्यहाँ चाहिँ शक्ति नवीकरण गर्ने, त्यहाँबाट शक्ति लिएर वर्षभरि धामी कार्य गर्ने, पूजापाठ गर्ने र फेरि फेरि अर्को वर्ष त्यहाँ आउने यो प्रचलन पुरानो प्रचलन हो। अहिलेसम्म पनि त्यो प्रचलन यथावत छ। चाहिँ ख्वालुङले चाहिँ 2-3वटा प्रचलनहरू स्थापित गरेको छ। एउटा मकर नुहाउने, जुन चाहिँ माघे सङ्क्रान्तिमा कोसीमा गएर मकर नुहाउने एउटा प्रथा छ हामी किराँतीहरूमा। अर्को मकर नुहाएर सेलरोटी अथवा तरुल खाँदाखेरि सबभन्दा पहिले प्रसादको रूपमा काँचो वन तरुल खाने प्रथा छ। किनभने त्यतिखेरको त्यहाँ किराँतीहरू अगाडि बढ्दाखेरि त्यहाँ ढोका लागेको हुनाले त्यो मुन्दुमी ढोका, त्यहाँ भौतिक कुनै ढोका भन्दा पनि मुन्दुमी ढोका लागेको र अगाडि बढ्न सकेपछि त्यहाँ केही पूजापाठ ख्वालुङको चाहिँ नि मानभाव गरेपछि त्यहाँ चाहिँ नि ती उपलब्ध कन्दमूल, वनतरुल यस्तै चढाएर के किचरी भन्ने कथा आउँछ, जुरेली चरी चढाएर भोग गरेर अगाडि बढेको भन्ने कथा आउँछ। त्यस कारणले काँचो वनतरुल खाने एउटा प्रसादको रूपमा मकर नुहाउने प्रथा त्यहाँदेखि स्थापित भएको हो। र अर्को प्रथा भनेको किराँतीहरू केही समुदायका किराँतीहरूले बाख्राको मासु नखाने यो कथा पनि त्यहाँ छ। सबैले खाँदैन भन्ने होइन, केही समुदायले चाहिँ खाँदैन। यो त्यो प्रथा पनि त्यही ख्वालुङबाट स्थापित भएर आएको देखिन्छ। त्यसले गर्दाखेरि त्यो चाहिँ एउटा किराँतीहरूको मुग्धुमी शक्ति केन्द्र हो र त्यो चाहिँ नै नाश हुनु भनेको किराँतीहरूको सारा किराँतीहरूको अस्तित्व नाश हुनुपर्ने हो। यो कुरा हामीले एकदमै गहिरो साथ लिन सक्नुपर्छ। त्यो भत्कियो, त्यो चाहिँ नि बिग्रियो। अहिले पनि त्यो चाहिँ नै त्यो नमान्दाखेरि ख्वालुङलाई नमान्दाखेरि किराँतीहरूको चाहिँ नै हविगत नाजुक बन्दै गइरहेको अवस्था छ। यो हाम्रो यो किराँत धर्मसङ्घ नेपाल किराँत यो ख्वालुङको सन्दर्भमा स्थलगत रूपमा गएर अध्ययन गर्ने, यसको चाहिँ नि त्यहाँ गएर सेवा पूजा गर्ने कामहरू गरिरहेको अवस्था छ। विकासको लागि, यसको चाहिँ नि संरक्षणको लागि, यसको प्रचार प्रसारको लागि अब कुनै कसर बाँकी नराखिकन सबै किराँतीहरू यसमा केवल राई मात्रै होइन, लिम्बू, याखा, सुनवार लगायतका अरू विविध किराँतीहरू त्यहाँबाट चाहिँ मुन्दुम मिथक अनुसार किराँतका केही भाइहरू उँभो जानु नसकेर अथवा केही आफ्नो दाजुहरू चाहिँ छुटेको दाजुहरू चाहिँ धेरै अगाडि पुगिसक्यो भनेर बुझेर उनीहरू फर्केको चाहिँ नि त्यहाँ कथाहरू आउँछ र ती फर्केकाहरू चाहिँ यता धिमाल, थारू, कोचेमेचे भए आदि भन्ने मुन्दुममा आउँछ। त्यस कारणले यी तराईका जो हाम्रा किराँती दाजुभाइहरू छन् उहाँहरूलाई पनि जोड्नुपर्छ भन्ने हाम्रो चाहिँ नि प्रयास छ र त्यसमा हामी लागि पर्छौँ। सम्पूर्ण किराँतीहरू लागि पर्न जरुरी छ। त्यसै गरी ख्वालुङको संरक्षण र प्रवर्धनमा
किराँती समुदायको भूमिकाबारे किराँत र यायोखा केन्द्रीय अध्यक्ष दिवस राई यसो भन्छन्। खुवालुङ हामी सम्पूर्ण किराँतीहरूको एउटा मूल आस्थाको केन्द्र हो। हाम्रो मुन्दुमी सांस्कृतिक केन्द्र हो र सम्पूर्ण मुख्य गरेर किराँतीहरूको चाहिँ त्यो एउटा आत्मा जस्तो स्थल हो र त्यो ठाउँलाई सुरक्षित गर्ने, संरक्षित गर्ने र त्यसको विकास गरेर जाने कुरामा हामी सबै किराँत र यायोखा लगायत सबै किराँत जन्ने सङ्घ संस्थाहरूको मूल दायित्व हुनुपर्छ भन्ने हामीले ठानेका छौँ। किराँतीहरूको मैले भने आस्थाको मूल केन्द्र त्यो खुवालुङ बिना किराँतीहरूको मुन्दुम नै अपुरो हुन्छ। हाम्रो हरेक चाहिँ नि हामीले जन्मिएदेखि मर्दासम्म हाम्रो चाहिँ नछुङ बिजुवाहरूले फलाक्ने हाम्रो मूल मुद्दुम नै त्यो चाहिँ नि अपुरो हुन्छ खुवालुङ बिना। त्यसो भएको हुनाले त्यो खुवालुङ भनेको किराँतीहरूको मूल आस्थाको केन्द्र, सांस्कृतिक एउटा चाहिँ नि प्रतीक हो जीवन र त्यो चाहिँ नि हाम्रो मूल आत्मा पनि हो। मूलत खुवालुङको विषयमा विचार विमर्शहरू बहस गर्ने क्रम आजभन्दा 3 वर्ष अगाडि यायोखाले औपचारिक रूपमा थालनी गरिसकेको थियो र यो विभिन्न चरणमा यो चाहिँ अगाडि बढ्ने क्रममा हामी पनि त्यहाँ स्थलगत भ्रमण गरेर त्यहाँको विषयमा त्यहाँको जनतालाई सचेत गराउने, त्यहाँको चाहिँ सङ्घ संस्थाहरूसँग छलफल गर्ने काम हामीले पनि गऱ्यौँ र त्यसपछि 1 गते धनकुटा, त्यसपछि उदयपुर र भोजपुर यो 4वटा जिल्लाको त्यो सङ्गम स्थल पनि हो। 3टा दुधकोशी, अरुण र तमोर यो 3टा नदीको त्रिवेणी सङ्गम स्थल पनि भएको हुनाले यो 4वटा जिल्लाको मूलतः किराँत र यायोखाका पदाधिकारीहरू जिल्ला स्तरका र त्यहाँको स्थानीय लोकल त्यहाँको स्थानीय तहको कार्य समितिहरू सबैलाई हामीले यसलाई सरोकारको रूपमा भेला गरेर चाहिँ यो संरक्षण समिति बनाउनुपर्छ र त्यो सँगसँगै त्यहाँ चतरामा चाहिँ किराँत धर्म सङ्घ भन्ने एउटा धार्मिक संस्था पनि किराँत सम्बन्धी छ र उहाँहरूले पनि यसलाई चाहिँ निकै चासोको रूपमा अगाडि बढाइराख्नु भएको छ। त्यो सँगसँगै फेरि अरू किराँत राई बाहेकको लिम्बू, याखा, सुनवार अरू पनि किराँत जन्ने संस्थाहरूलाई पनि समेटेर हामीले चाहिँ नि अस्ति माघ 1 गते मात्र एउटा विशाल त्यहाँको चाहिँ नि भेलासहित त्यही सम्बन्धित खुवालुङ क्षेत्रमै गएर त्यो भेला राखेर चाहिँ एउटा संरक्षण समिति, त्यसलाई सङ्घर्ष समितिको रूपमा पनि रहने गरी त्यसको संरक्षण समिति चाहिँ हाम्रो किराँत र यायोखा सुनसरी जिल्ला कार्य समितिको अध्यक्ष बलराम राईको अध्यक्षतामा संयोजकत्वमा संरक्षण समिति खुवालुङ संरक्षण समिति गठन गरिएको छ। खुवालुङलाई छुने ताकि त्यसलाई अब विस्तार प्रवर्धन गर्ने, त्यसलाई त्यसको विकास गर्ने र त्यो सांस्कृतिक केन्द्रको रूपमा, पर्यटकीय केन्द्रको रूपमा र विशेष गरेर किराँतीहरूको मुन्दुमी आस्थाको मूल केन्द्रको रूपमा हामीले त्यसलाई स्थापित गर्नुपर्छ। किनकि किराँतीहरू वास्तवमा त्यो हाम्रो पुर्खाहरू विभिन्न मिथकमा, विभिन्न कथाहरूमा र मुन्दुममा विशेष गरेर त्यो चाहिँ खुवालुङ हुँदै नै अहिलेको जुन अहिलेका हाम्रा पुर्ख्यौली थाक थलो छ, पूर्वी पहाडी भूभागहरू, कोही अरुण त्यहाँ आइसकेपछि कुनै भाइहरू अरुण पछ्याउँदै गए, कोही तमोर, कोही दुधकोशी पछ्याउँदै अहिलेको चाहिँ 1 नम्बर प्रदेशका पहाडी भूभागमा गएका हाम्रा किराँतीहरूका विभिन्न दाजुभाइहरू त्यसरी चाहिँ गएर बसोबास गरेको मिथकहरू छ र खुवालुङबाटै त्यसलाई पूजा गर्ने, त्यति बेला पूजा गरेरै त्यहाँ चाहिँ बाटो बन्द भएको कारणले चाहिँ उहाँहरूले खुवालुङलाई पूजा गरेर भाकल गरेर त्यसपछि मात्र एकचोटि खुवालुङले बाटो खुला गरेर चाहिँ हाम्रो पुर्खाहरू अगाडि बढेका मिथकहरू, त्यस्ता मुन्दुमी हाम्रा चाहिँ श्लोकहरू छन्। त्यसले गर्दाखेरि पनि त्यस्तो आस्थाको केन्द्र हाम्रो चाहिँ भने नि जीवनसँग जोडिएको कुरा हो, मुख्य हाम्रो चाहिँ आत्मासँग जोडिएको त्यो विषय भएको हुनाले पनि त्यसलाई अब प्रवर्धन र विकास गर्ने, एकदम व्यापक रूपमा त्यसको प्रचार प्रसार गरेर विश्वव्यापी रूपमा त्यो एउटा राम्रो हाम्रो चाहिँ ऐतिहासिक सांस्कृतिक तीर्थस्थलको रूपमा, सांस्कृतिक एउटा चाहिँ धार्मिक तीर्थस्थलको रूपमा पनि विकास गरेर लाने हामीले सोच बनाएको छौँ। यो हिसाबले हामी अगाडि बढ्छौँ र यसरी नै फेरि सबै किराँत जन्ने सङ्घ संस्थाहरूले पनि त्यसलाई चाहिँ साझा एउटा सहकार्य गरेर अगाडि बढाउन उपयुक्त हुन्छ। खुवालुङ क्षेत्रको संरक्षण र सम्वर्धनले त्रिवेणी सङ्गमका स्थानीयवासीहरूलाई पुर्याउने फाइदाका सन्दर्भमा स्थानीय भानुभक्त राई यसो बताउँछन्। म पनि एउटा आदिवासी जनजातिको किराँत समुदायभित्र परेको हुनाले यसको एउटा इतिहास जुन मैले बुझेँ त्यसले मेरो मनमुटु छुएको हुनाले मैले अलिकति यसलाई चासोको विषय लिएर हेरेको छु र यसको सम्वर्धन र प्रवर्धन गर्दाखेरि यो त्रिवेणीको लागि चाहिँ धेरै यसको चाहिँ एउटा हरेक किसिमले धार्मिक हिसाबले किराँतीहरूको चाहिँ एउटा चाहिँ आस्थाको केन्द्र, धरोहर
भएको हुनाले धेरै ठाउँबाट किराँतहरू यहाँ आउने, जमघट घुम्ने, आउने जाने भएकोले यहाँको स्थानीय जनताहरूको लागि चाहिँ आर्थिक समृद्धि चाहिँ निश्चय पनि माथि उठ्छ भन्ने हामीलाई लागेको छ। र यसले के देखाउँछ भन्दाखेरि यो त्रिवेणीवासीहरूको लागि आर्थिक समृद्धिदेखि लिएर किराँत समुदायहरूको लागि सांस्कृतिक हिसाबले, ऐतिहासिक हिसाबले, हाम्रो पहिचानको हिसाबले यो एउटा महत्त्वपूर्ण एउटा सङ्गम थलो जस्तो मलाई लागिरहेछ। किनभने हामी जहाँसुकै छरिएर बसेका आदिवासी किराँत जनजातिहरू चाहिँ आफ्नो पहिचानलाई एकचोटि हेरौँ न त, हाम्रो जन्म कहाँबाट भएको हो, हाम्रो इतिहास कहाँबाट आएको हो, यसको ऐतिहासिक भूमि कहाँ हो भनेर चाहिँ खोज्दै आउँदाखेरि यो खवालुङको त्रिवेणी भन्ने ठाउँमा आएर चाहिँ उहाँहरूले चाहिँ अवलोकन गर्नु सक्नुहुनेछ। मेरै काखमा हाँस्दै खेल्दै फैलिएका मेरा सन्तान सन्चो बिसन्चो कस्तो छ, अहिले के गर्दैछन् सन्चो बिसन्चो कस्तो छ, अहिले के गर्दैछन् खुवालुङ खुला